आदरणीय दर्शक वृन्द नमस्कार यति बेला नेपाली राजनीति निकै ध्रुवीकरणको अवस्थामा छ अहिले गण्डकी प्रदेशलाई हेर्ने हो भने गण्डकी प्रदेशको सरकार ढल्छ या त्यही सरकार नै कन्टिन्यू हुन्छ भन्ने बिचको सबभन्दा ठुलो डिबेट यति बेला भइराखेको छ जति बेला हामी सम्वाद गरिराखेका छौँ र जनमोर्चाले यदि कङ्ग्रेस माओवादी केन्द्र र जसपालाई साथ दिने हो भने गण्डकी प्रदेशबाट सरकार फेर बदलको सुरुवात हुन्छ त्यही परम्परादेखि केन्द्रसम्म आइपुग्दै गर्दाखेरि पनि यदि कङ्ग्रेस जसपा र माओवादी केन्द्र एक ठाउँ उभिने हो भने फेरि नयाँ सरकारको सम्भावना देखिन्छ नत्र केपी ओली सरकारको निरन्तरता नै देखिन्छ अबको राजनीतिक समीकरण र रा केपी ओलीलाई सत्ताबाट हटाउनु पर्ने आवश्यकता हो कि होइन र नेपाली कङ्ग्रेस माओवादी केन्द्र र जसपाको समीकरण एकै ठाउँ उभिने सम्भावना कतिको छ लगायत मुख्य विषयवस्तुमा संवाद गर्नको निम्ति आज हामीसँग पूर्व मन्त्री एवं मान्यज्यू मोहम्मद इस्तियाक राईज्यू हुनुहुन्छ आउनुहोस् ढिला नगरीकन आजको मेरो अतिथिलाई स्वागत गरौँ मानेज्यू यहाँलाई स्वागत छ धन्यवाद मानेज्यू अहिले गण्डकी प्रदेशमा तपाईँहरूसँग जसपाको त्यहाँबाट दुईजना मान्यज्यूहरू हुनुहुन्छ प्रदेशमा र गण्डकी प्रदेशमा स्वतन्त्र सहितको हिसाबले गर्ने भने हिमालयको पक्षमा सत्ताइसजना उहाँहरूको आफ्नो र स्वतन्त्र गरेर एकजनाले अट्ठाइसजना हुनुहुन्छ कङ्ग्रेसमा पन्ध्रजना हुनुहुन्छ माओवादी केन्द्रमा बाह्रजना हुनुहुन्छ र जनमोर्चामा तिनजना हुनुहुन्छ अहिले गण्डकी प्रदेशसँग त्यहाँको मान्यजीवहरूसँग तपाईँ कतिको सम्पर्कमा हुनुहुन्छ र गण्डकी प्रदेशले साँच्ची नै सरकार फेरबदलको सङ्केत गरेको हो एकदम जुन घटनाक्रम अहिले जुन घटिया छ त्यो हन्ड्रेड पर्सेन्ट चाहिँ त्यहाँको सरकार फेरबदल नै हुने पर... हो र हुन्छ भन्ने हामी विश्वास छौँ त्यहाँका मान्यज्यूहरूले केही सङ्केत गर्नुभएको छ अथवा केही तपाईँहरूलाई त्यस पछाडिको रिपोर्टिङ केही कुराहरू चाहिँ त्यहाँको प्रदेश स्तर हिसाबले केही मुद्दाहरू होला केही सम्बोधनका कुराहरू होला केही मागका कुराहरू होला त्यो चाहिँ भइरहन्छ तर लगभग हामी सरकार त्यहाँ फेर्ने यताबाट केन्द्रबाट चाहिँ निश्चित लाइन गइसकेको हो ला, अब ठ्याक्कै यसैले त्यस्तो के के आइपरेको हो जसले गर्दा तपाईँहरू सरकार फेरबदलको मुद्दामा पुगिसक्नु भएको छ अब इ तपाईँको प्रदेशमा जानुको बिचको मतलब अब समीकरण हेरफेर भयो भन्ने कुराको त प्रश्न सङ्केत त हो होइन हामीले कुनै चाहिँ समीकरण हेरफेर गरेका होइनौँ जनताले के भयो भने नेपालमा कहिले पनि कुनै पनि सरकारले चाहिँ पूर्ण कार्यकाल पुरा नगरेको कहिले पनि स्थिरता नभएको यही कारणले चाहिँ देशले समृद्धि गर्न नसकेको भन्ने चाहिँ आरोप यहाँका राजनीतिक दलहरूले खेप्दै आएका थिए र त्यही मुद्दाका साथमा तत्कालीन अहिले वर्तमान पनि भनौँ तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले चाहिँ एउटा गठबन्धन गरेर स्थायित्वका निम्ति हामीलाई मतदान गर्नुस् भन्ने चाहिँ भोट मागे झन्डै तपाईँको देशभरिकै प्रदेश दुई नम्बर प्रदेश प्रदेशबाहेक छवटा प्रदेशमा दुई तिहाई र दुई तिहाईका हाराहारीमा चाहिँ जनताले जन्म दियो सङ्घमा पनि दुई त्यहीकै नजिक लगभग जनताले जन्म दिएर पठायो दुईवटाले एकीकरण गरे तर सत्ताको ल चाहिँ यो आपसी द्वन्द र खेलमा परेर चाहिँ पार्टी एकीकरण गरेर फेरि विभाजन गरे विभाजन गरेर अहिले पनि उहाँ के हो भने देशको सम्पूर्ण संरचनाहरू देशका सम्पूर्ण चाहिँ स्टेटका जे जति निकायहरू छन् कानुनहरू छन् मिच्दै र चाहिँ त्यसलाई प्रहार गर्दै लोकतन्त्रलाई डेमोक्रेसीलाई पुरै संहितालाई समाप्त हुने गरी चाहिँ गतिविधिहरू जो कि यत्रो आन्दोलन त्यो जनआन्दोलन होस् जनयुद्ध होस् चाहे त्यो मधेस जनविद्रोह होस् या विभिन्न जात जातिका आन्दोलनलाई समबाट प्राप्त उपलब्धिलाई नै समाप्त पार्ने हिसाबले अगाडि बढेकोले उहाँहरूले जुन आफै हो अहिले जुन परिवर्तनको खेल भन्नुभएको छ त्यो खेल होइन उहाँहरूले त्यो दिशातिर आफै पुर्याइदिनु भएको हो नि अब माओवादीलाई एकतिर पुर्याइदिएपछि त अल्पमतमा आफै परेका हुन् नि अब अल्पमत सरकारले चाहिँ राखिराख्ने भन्ने भोलि नीति कार्यक्रम उसले आफ्नो हिसाबले बनाउँछ बजेट बनाउँछ आफ्नो हिसाबले लैजान्छ भने त्यो कसरी पास हुन्छ तसर्थ बहुमत जुन पक्षमा छ जता छ भने त्यसको नेतृत्वमा सरकार निर्माण हुनुपर्छ चा, त्यसमा चाहिँ खास गरेर जनता समाजवादी पार्टी बाधक बन्दैन त्यो निकास दिनुपर्छ भन्ने हाम्रो पार्टीको लाइन हो अहिले मुख्य गरी केन्द्रमा जानुभयो भने तपाईँहरू एउटा डिसाइडिङ फ्याक्टरको रूपमा हुनुहुन्छ त्यसमा पनि तपाईँहरूको केन्द्रीय लेभलका नेताहरू रु। जुन रूपमा पछि तपाईँहरूको जसपा बन्यो जनता समाजवादी पार्टी र तपाईँ त्यसको युवा नेता र यही क्याबिनेट अन्तर्गत अथवा अहिलेको सम्माननीय प्रधानमन्त्रीजीको क्याबिनेटमा तपाईँ यङ्गेस्ट त्यहाँनिर मन्त्रीको रूपमा यङगेस्ट मिनिस्टरको रूपमा तपाईँ आफूले आफूलाई दर्श पनि गराउनु भएर निकै राम्रो काम पनि गर्दै हुनुहुन्थ्यो पछि त्यही टकरावको बिच तपाईँहरू छोड्नुभयो त्यो मुद्दामा म एकैछिन पछाडि आउन तर मैले स्मरण गराउन चाहेको तपाईँ त्यसैको मेम्बर पनि हुनुहुन्थ्यो र तपाईँहरू पार्टी एकीकरणको प्रक्रियामा पनि अगाडि पुग्नुभयो र अहिले उपेन्द्र महतो र बाबुराम भट्टराई करिब करिब एक ठाउँ हुनुहुन्छ उहाँहरू केपिओलीज्यूको बहिर्गमन अथवा उहाँहरूलाई पच्युतको दिशामा प्रष्ट देखिनु भएको छ तर राजेन्द्र महतोज्यू त्यस पछाडि आउने हो भने महन्त ठाकुर ज्यू उहाँहरूको अहिले पनि भर्जन परिवर्तन हुन सक्ने हो कि भन्ने किसिमको आशंका आम मान्छेले गरिरहेका छन् र मन्त ठाकुर र राजेन्द्र महतोजीले गर्दाखेरि रा जसपाले अझै राम्रो किसिमको जुन किसिमको बोल्ड डिसिजन लिनुपर्ने दिन सकिरहेको छैन भन्छन् जसपाभित्रको चाहिँ के हो त समीकरण न उपेन्द्र यादवको त्यो पार्टी हो न चाहिँ महान ठाकुरको एकलोटी पार्टी हो पार्टी भनेको त्यसका मेम्बर र केन्द्रीय कार्यकारी हुन्छ पदाधिकारी हुन्छन् त्यसले निर्णय गरेर उहाँहरू जाने हो दिशा र दशा तय गर्ने हो र अहिलेको आवश्यकता के पार्टीको विगतको निर्णय हो भने हेर्ने हो, ओली हो। ओली पारी पारी भने ओली प्रतिगमनकारी हो ओलीलाई पदच्युत गर्नुपर्छ भन्ने त्यसमा महान ठाकुर राजेन्द्र महातो उपेन्द्र यादव बाबुराम भट्टराई र हामी लगायतले मञ्चमा गएर चाहिँ भनेका होइनौँ त्यो निर्णयले उल्ट्यायो हाम्रो पार्टीले अहिलेसम्म त्यो छजना या पाँचजनाले जे डबलु बजाएर चाहिँ हुन्छ कोहीले भन्छ केपी ओली ठिक कोहीले भन्छ चाहिँ फला ठिक भनेर चाहिँ हुन्छ हुँदैन हाम्रो पार्टीको केन्द्रीय कार्यकारी यानि पदाधिकारीहरूले जे निर्णय गरेका छन् भने केपी ओली प्रतिगमनकारी हो त्यसलाई चाहिँ त्यसको निर्णयलाई प्रास्त गर्नुपर्छ केपी ओलीले पच्युत गर्नुपर्छ भन्ने यो विगतको निर्णय हो हाम्रो पार्टीको जसपाको नेतृत्वले यो विगतको निर्णय मैले भने अहिले वर्तमान परिस्थितिमा त मैदानमा एकजना खेलाडी मात्रै छ नि केपी ओली मात्रै छन् हामीहरूको मागको आधारमा सरकारमा सहभागी हुने भन्ने एउटा निर्णय गर्यो पदाधिकारीले त केन्द्रीय कार्यकारीमा अहिलेसम्म चाहिँ त्यो पुग्न सकेको अवस्था छैन भनेपछि अहिले केपिओली मात्रै पाँचजनाले पाँचजनाले के निर्णय गरे भने अब हामी चाहिँ मुद्दा मिल्ने दलहरूसँग सहकार्य गरेर अगाडि बढ्ने त्यो त्यसका निम्ति चाहिँ पाँचजना शीर्ष नेतृत्वले वार्ता गर्ने त्यसै क्रममा उपेन्द्र या बाबुराम भट्टराई होस् महान ठाकुर या राजेन्द्र माथो केपिओलीले पनि भेट्न गए प्रचण्ड र चाहिँ शेरबहादुर देउवाले पनि भेट्न गए तर अहिलेसम्म चाहिँ तपाईँको प्रमुख प्रतिपक्षी दल हो केपी ओलीले त बहुमत गुमाइसकेको अवस्था हो त शेरबहादुर देउवा म प्रधानमन्त्री बन्छु भन्ने नेतृत्व लिन्छु भन्ने निर्णय गर्यो भने त खोइ त अविश्वास प्रस्ताव दर्ता गरेको सदनमा दर्ता गर्नुपर्ने हो कि होइन त्यसपछि दुईवटा खेलाडी हुन्छन् अब हाम्रो मुद्दाको कुरा हो भने मुद्दा, मुद्दा चाहिँ जोसँग साकार हुन्छ भने त्योसँग अगाडि बढ्ने भन्ने पार्टीको लाइन हो तर पार्टीको लाइन के हो भने विगतमा आधिकारिक यो अनौपचारिक लाइन हो मात्रै किनकि पाँचजनाले मात्रै निर्णय गरेका हुन् विगतको औपचारिक लाइन के हो भने यो सरकारले संसद विघटन असंवैधानिक तरिकाले गर्यो यो प्रतिगमनकारी हो योले प्रत्युत गर्नुपर्छ भन्ने त्यो आधिकारिक निर्णय हो फेरि एकदम क्लियर होस् जोले जे भनोस् त्यो आफ्नो ठाउँमा हो भोलि पचासजना एकावनजनाको केन्द्रीय कार्यकारी समिति छ त्यसमा चाहिँ यो मुद्दाहरू आउला छलफल होला अर्को निर्णय नगरेसम्मको लागि यो नै आधिकारिक निर्णय यही आधिकारिक निर्णय हो एकदम क्लियर त्यसमा चाहिँ त्यो उपेन्द्र यादवको पार्टी हो भन्ने चाहिँ अर्को अर्को तपाईँले अलिकति सानो रूपमा भए पनि सङ्केत गर्नुभयो तपाईँले नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देवबाज्यूलाई यदि साँच्चै नै उहाँ भित्री मनदेखि चाहने हो भने म प्रधानमन्त्री बन्छु भन्ने किसिमको लभिङ उहाँको देखिएन तपाईँको प्रश्न कुरा एकदम बिल्कुल क्लियर कुरा हो उहाँ देखियो भने आउनु पऱ्यो नि हामीलाई भन्नु पऱ्यो नि हाम्रो माग मुद्दा तपाईँको सम्बोधन गर्छौँ आउनु पर्यो अविश्वास प्रस्ताव टेबल गर्नु पर्यो उहाँले चाहिँ गएर सदनमा त्यसपछि हामी निर्णय गर्छौँ भनेपछि शेरबहादुर देवबाजीले कहीँ न कहीँ कोई रूपमा केपिओलीप्रतिकै रुचि अलिकति बढी देखाइराख्नु पर्छ विगत नै देखि उहाँको देखिएको हो मैले जहाँसम्म लाग्छ अहिले पनि के हो भने संवैधानिक नियुक्तिमा त भागभण्डा पाएकै हुन् देखिएको अहिलेसम्म उहाँले चाहिँ आन्दोलनको बेला हामी एक धारमा थियौँ काङ्ग्रेसमा दुई धार थियो एउटा प्रतिगमनकारी हो त्योले प्रत्युत गर्नुपर्छ यो निर्णय चाहिँ रद्द हुनुपर्छ भन्ने थिए उहाँको लागि त अदालत हो जे भन्छ त्यही हामी मानौँला भन्ने चाहिँ थियो रामचन्द्र पौडेलजीहरू बढी सक्रिय देखिनु भएको थियो त्यसमा त्यो जे होस् एक आधा आधामा विभाजित भयो नि लोकतन्त्र र प्रजातन्त्रका ठेकेदार भन्ने काङ्ग्रेसले आफूलाई ठान्ने तर लोकतंत्र प्रजातं माथि प्रहार प्रतिरक्षा अच्छा में न उतरीने भाई चाहे तो दुर्भाग्य हो होनी एक ढिक्का भारे में तो तीनटा परिवर्तन भाग तीनटा को तीनटा जनक मान् पर्च में सब को सहयोग लोकतंत्र में मेरे विमती हो प्रजातंत्र में विमती हो लोकतंत्र प्रजातंत्र को मुद्दा उठाए और उपलब्धि तीर लै जाने भाई कांग्रेस हो संयता लियाने वाक चाहिए हमेशवादी रमनुपातिक प्रतिनिधित्व सवेशिता को ग्यारेटी कराने भाई हम हमी हमारो दल हो रहा देश में गणतंत्र को चाहे जनक भनेको माओवादी हो त्यो कुराले चाहिँ कसैले इन्कार गर्न सकिन्छ तर त्यही गणतन्त्रमाथि प्रहार हुँदा चुप लागेर बस्छ माओवादी भने कति दुर्भाग्य त्यही सङ्घीयता र समावेशितामा प्रहार हुँदा चाहिँ हाम्रो दल चुप लागेर बस्नु भने दुर्भाग्य हो त्यस्तै लोकतन्त्र प्रजातन्त्रमाथि प्रहार हुनु सबै संरचनाहरू क्याप्चर गर्नु र जे मन लाग्ने त्यही गर्नु संविधानको खिल्ली उडाउनु कानुनको खिल्ली उडाएर चाहिँ काम गर्नु भन्ने त्यसमा चुप लागेर या विभाजित भएर काङ्ग्रेसको भर्सा उडाउनु भनेको देशको लागि र उनको पार्टीको लागि दुर्भाग्य हो जस्तो यसमा अलिकति हाइपोथेटिकल्ली तपाईँहरूले एकचोटि अविश्वास प्रस्तावको निम्ति टेबल गर्नुभयो तर भोलि कुनै रूपमा अहिले तिनै दलहरूप्रति हेर्ने हो भने जसपालाई पनि माओवादी केन्द्र र कङ्ग्रेसप्रति उत्तिको विश्वास नभएको अथवा कङ्ग्रेसलाई पनि जसपा र माओवादी केन्द्रप्रति उत्तिको विश्वास नभएको माओवादी केन्द्रलाई पनि जसपा र नेपाली कङ्ग्रेसप्रति उत्ति विश्वास नभएको भोलि जति बेला अविश्वास प्रस्ताव हामीले अगाडि बढाइसक्छौँ फेरि त्यति बेला सङ्ख्या नपुगेर केपिओलीजी रहिराख्नुभयो भने त त्यो अवधि जुन जति बेला पच्युत गर्न पर्ने अवधि हुन्छ त्यो त निकै लामो समयसम्म बढ्यो होइन त्यो त्यो कुराले कहीँ न कहीँ त्यो फ्याक्टर प्ले गरेको छ यसमा होइन राजनीतिमा विश्वास के को आधारमा दुइटा चाहिँ फरक जात फरक परिवेशबाट अथवा चाहिँ भन्नु न फरक थाहा नभएको हामी बिहा गर्छौँ बन्धनमा बन्छौँ तर त्यो टिक्छ कि टिक्दैन भन्ने त्यो ग्यारेन्टी हुँदैन नि विश्वासकै आधारमा त बन्ने हो कङ्ग्रेस राजनीतिक दल कङ्ग्रेसको कौंग्रे, स्थानीय तहको सरकारमा साझेदारी हुँदा हुँदा फेरि केन्द्रमा त त्यो किसिमको जो त्यही मैले भने त्यो त एउटा जा जबकि जीवनभरिका लागि चाहिँ ग्यारेन्टी गरेर साथ फेरा कोहीले लिन्छ हामी निका पर्छौँ भन्ने चाहिँ हुन्छ नि तर त्यसको चाहिँ ग्यारेन्टी कसले लिने विश्वास हुन्छ भन्ने यो दीर्घकालीन हुन्छ भन्ने त सम्बन्धित छेद किन भइरहेछ अभी यह दा राजिक दल हो नहीं। फरक एजेंडा फरक विचार फरक घोषणापत्र का तहत फरक चुनाव चिन्ह का तहत आया हु प्रजेन्ट टाइम को मुद्दा के हो होने तो विश्वास कर अगड़ी बढ़ने पर्ने हो तो अब बुढ़ा बुढ़ी चाहे जो जीवनभरी बच्चा जन्माने देखि सब परिवार बढ़ाने देखि सब कुछ का लगी बाकायदा धार्मिक रारिवारिक या जे संस्कार में चाह हम जीवनभरी संगे होने विश्वास हो गई अभी राजनीतिक दल तो छड़ी होनी नवट दल भैय फुट्यौ आखिर एउटै दल बन्यो फुट्यो नि फुट्यो अनि दुईवटा दल अहिलेको आवश्यकता के हो भन्ने चाहिँ त्यो आवश्यकतातिर जानुपर्छ अहिले त म के भन्छु भने मैदानमा एउटा खेलाडी मात्रै छ खेलाडी पनि आफै रेफ्री पनि आफै र केपी ओली छ गोलकिपर पनि आफै आफै पनि आफै दर्शक पनि आफै तर अब कोहीले भन्छ भने उपेन्द्र यादव या बाबुराम भट्टराईको लाइन हो भने उहाँ पार्टीको लाइन हो भन्नाले तपाईँलाई यति टिप्पणी गर्दै गर्दा चाहिँ बाबुराम भट्टराई अथवा उपेन्द्र यादवको मान्छे भन्न सक्छन् भने तपाईँको आपत्ति होइन म मा उनको मान्छे किन हो म त मैले त उपेन्द्र यादवकै विरुद्धमा पार्टी विभाजनसम्मको आरोप खेपेको मान्छे हो नि तत्कालीन समयमा त हो अनि हामीले त्यो गर्दा नै यो राजापारा चाहिँ सभा एकीकरण भएर जसपा निर्माण भएको हो तपाईँ आफैले श्रृङ्खला कोट्याउनुभयो त्यति बेला खासमा भएको चाहिँ के थियो तपाईँहरू जुन रूपमा प्रधानमन्त्रीले पनि राजनीतिक दलको विभाजन सम्बन्धी अर्को एउटा अध्यादेश पास हुँदै थियो तपाईँ क्याबिनेटमै रहिराख्नु भएको थियो तपाईँलाई त्यो क्याबिनेटमा जुन मिनिस्ट्री दिइरहेको थियो त्योभन्दा उपल्लो लेभलको मिनिस्ट्री पनि दिने किसिमको आश्वासन पनि त्यति बेला निकै भएको थियो त्यो मन्त्री मान्छेले के भनिन्थ्यो भने ते उपेन्द्र यादवले रिजाइन गर्यो इस्तिहागले रिजाइन गर्दैन भन्ने हल्ला पनि छिरायो पार्टीमा जबसम्म बस्छु भने पार्टीको लाइनभन्दा बाहिर जाने कुरै हुँदैन तर पार्टीमा बस्दाखेरि मेरो लाइन पार्टीको निर्णय स्वीकार गर्ने हो तर मेरो विचार मेरो फरक विचार या मेरो फरक दृष्टिकोणलाई चाहिँ कसैले निर्णयबाट चाहिँ रोक्न सक त सक्दैन त्यो त बहुमतले निर्णय गर्ने आफ्नो विचार राख्न बहुमतको निर्णयलाई म स्वीकार गर्न सक्छु तर आफ्नो विचारले चाहिँ म मारेर बस्न त सक्दिनँ नि हाम्रो मतभिन्नता थियो होला अहिले पनि हुनसक्छ म उपेन्द्र यादव या बाबुराम भट्टाइकै मान्छे हो भनेर हुँदैन म उनको मान्छे थोरै हो म पार्टीको मान्छे हुँ अहिलेको वर्तमान परिवेशमा उपयुक्त के हो भन्ने त्योतिर चाहिँ जानुपर्छ भन्नाले त्यति बेला राजिनामा नगर्नु ठिक थियो होइन ना, राजीनामा मैले गरेँ त्यो ठिक थियो पार्टीले निर्देशन दियो किनकि केपी ओलीले त्यो बेला हामीसँग गरेका कमिटमेन्टहरू पुरा भएनन् पुरा गरेनन् दुई वर्ष पुग्न लाग्दा पनि उहाँले चाहिँ गर्नु भएन हाम्रो त्यो बेलाको पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेतृत्व गरिराख्नु भएको थियो मन्त्री परिषदमा उहाँले कम्तीमा एउटा संविधान संशोधनका लागि एउटा विज्ञ समूह निर्माण गरौँ भन्ने चाहिँ प्रस्ताव लगिँदा पनि त्यसलाई व्यवस्था गरिनु र हुन्न हुँदैन हुनै हुनाई सक्दैन भन्ने शब्दहरू प्रयोग भएको कारणले पार्टीको निष्कर्ष के भयो भने अब हामी यो केपी ओली नेतृत्व सरकारबाट बहिर्गमन हुनुपर्छ र बाहिरिनुपर्छ भन्ने डिसिजन त्यो हामी सर्वस्वीकार उपेन्द्र यादवभन्दा पहिला मेरो राजीनामा पुगेको हो नि मार्केटमा उपेन्द्रजीको पहिला पुगेको हो तर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पहिलो मेरो दर्ता भएको हो तसर्थ म के भन्छु भने केपी ओली त्यो बेला हामी गलत भयो हामी यो देशले एकीकरण र एक ढिक्का गरेर अगाडि बढ्नुपर्छ भन्ने दुई बुन्दे सहमतिसहित हामीलाई बोलायौँ हामी गयौँ व्यक्ति त व्यक्ति हो नि एक टाइममा आस्तिक हुन्छ नास्तिक भइहाल्छ एक टाइममा अटोक्रेट हुन्छ फेरि लिबरल हुनसक्छ डेमोक्रेट हुनसक्छ त्यो व्यक्ति कहिले भयो अनि मगज बिग्रियो भने हुन्छ नि अब आप्सन पनि राख्छौँ नि संसद कहिलेसम्म कायम हुने प्रधानमन्त्री कहिलेसम्म कायम हुने अब दिवाली अपन नभएको मगज नबिग्रेको धेरै कुराहरू हुन्छ नि अब बिग्रियो भने पहिल्यैदेखि होइन किन राखेको हुन्छ भने बिग्रिन सक्छ अब त्यो बेला ठिक थियो थी। मन्त्री परिषदमा बस्नुभयो अहिले किन ठिक छैन भन्ने भोलि पनि के पनि ओली ठिक हुनसक्छ कुनै त्योसँग मेरो व्यक्तिगत यो दुश्मनी थोरै हो मेडिसिन खायो भने त निको पनि हुनसक्छन् नि मान्छे त्यसो भए प्रधानमन्त्रीज्यूको लागि तपाईँले ठ्याक्कै ठिक ठाउँ पुर्याइदिनु भयो प्रधानमन्त्रीज्यूको लागि औषधि के त होइन उहाँले चाहिँ कम्तीमा आत्मा आलोचना गर्नुपर्छ पहिला त्यो त त्यो त कहिले पनि देखिएन नि फेरि मैले म भन्दैछु नि म त्यही भन्दैछु जुन व्यक्तिलाई अदालतले असंवैधानिक काम गर्यो हाम्रो देशको सर्वोच्च निकायको प्रतिनिधित्व गर्ने व्यक्तिले निर्णय गरेर उहाँको टेबलमा पुर्याइदिएको हो नि त्यो निर्णयले उहाँले च्यालेन्ज गर्नुभएको छ अदालतले भन्यो नि केपी ओलीको निर्णय असंवैधानिक हो बदर मात्रै गरिएको छैन असंवैधानिक अनि देशको प्रधानमन्त्रीले असंवैधानिक निर्णय गर्दा आत्मालोचना गर्नुपर्छ कि पर्दैन मेरो भनाइ के हो भने कुनै व्यक्तिसँग कुनै हामी भोलि जाने नजाने आफ्नो ठाउँको कुरा हो परिस्थिति त के हो भने परिस्थिति निर्माण भयो भने केपी ओलीले भोलि मुद्दा सम्बोधन गर्यो आत्मालोचना गर्यो सबै माग पुरा गर्यो भने त केपी ओली हाम्रो लागि कुनै केही दुश्मन थोरै हो पोसिबल हो पोलिटिक्समा केपी ओलीले हिजो पनि त हामीलाई गोली हानेका हुन् साङले के के वार्डीहरू त युज भएकै हुन् नि हामीलाई तर हामी त उनको नेतृत्वको सरकारमा गएकै हो नि उहाँले दुई बन्दे सहमति गर्नुभयो होइन विगतमा हामीसँग त्रुटि भयो त्यो आत्मालोचनै हो नि हाम्रो यो माग संविधान संशोधन हुनैपर्छ एउटा पक्षको माग यसमा छैन तपाईँहरूको माग सम्बोधन हुनुपर्छ भन्ने भन्नुभयो हामी गयौँ अहिले पनि उहाँले कम्तीमा तर चाहिँ एउटा कुरा के हो भने जाने नजाने भोलि पार्टीले निर्णय गर्ला केपी ओलीको नेतृत्वमा पनि जान्छौँ या अरू कोही आउला त्यसको नेतृत्वमा जाउँला तर गलतलाई गलत, गलत हामी भन्छौँ मैले भने नि बहुमतले मेरो माथि निर्णय गरेर मलाई त्यो काम गर्न बाध्य गर्छ तर मेरो विचारलाई चाहिँ कहिले पनि मान्न सक्दैन विचार त विचार अहिलेकै अवस्थामा तपाईँहरू अहिलेको प्रधानमन्त्री वर्तमान प्रधानमन्त्रीलाई सपोर्ट गर्ने आधार भने छैन अहिलेसम्म त कुनै आधार निर्माण भएको छैन तर हुन सक्ने सम्भावना पनि देख्नुहुन्छ होइन राजेन्द्र बहादुर ठाकुरले तपाईँले भन्नुभयो भन्नुभएको छ नि अहिलेको प्रधानमन्त्रीले हामी सपोर्ट गर्न सक्छौँ त्यसको आधार त हुनु पऱ्यो नि उहाँले पाँचवटा माग राख्नु भएको छ त्यो पाँचवटा मागमा एउटा पनि पुरा भएको छ अहिलेसम्म फेरि तपाईँहरूले हिजोकै फेरि आश्वासन अर्को पाएर जाने आधारभूमि पनि एउटा किसिमको सफ्ट ग्राउन्ड त तयार अब कस्तो आधार कस्तो आधार हुनु पऱ्यो केपिओलीसँग अहिले प्रधानमन्त्री हो नगद पाइन्छ भन्ने चाहिँ दुईजना नेताले भनेर हिँडेका छन् भने त नगद ल्याउनु पऱ्यो नि भन्नाले उदाहरणमा सहमति खोज्नु भएन अब ब्याङ्क तपाईँको म्यानेजर तपाईँ सिओ तपाईँ सबै तपाईँ भन्नु भने रेफ्री गोलकी खेलाडी दर्शक सबै तपाईँ हो भन्ने त गरिदिए हुन्छ अर्कोले त के गर्छ भने अब बन्छु रेफ्री पनि बन्छु खेलाडी पनि बन्छु दर्शक पनि बन्छु नेतृत्व पनि लिन्छु गर त्यसपछि गर्छु उहाँ त अहिले सबै हो नि अनि उहाँको अनुयायीले त त्यस्तो कुरा निर्णय गरेर हामीलाई दिए हुन्छ त्यसपछि पार्टीले विचार गर्ने हो अब म अलिकति विषयान्तर गर्न चाहे रेशम चौधरीको विषयवस्तु अहिले पनि उहाँ अदालतमा हुनुहुन्छ अदालतले निर्णय गरेको आधारमा जेल उहाँ जेलमा हुनुहुन्छ र यसलाई राजनीतिक मुद्दा हो या यो अदालतले हेर्ने मुद्दा हो त्यो बिचका फरक पृष्ठभूमिका व्याख्याहरू हुन सक्लान् उहाँले जेलबाटै भावुक कविताहरू गीतहरू पनि लेख्नु भएको छ केही समय अगाडि एउटा गीत रिलिज नै भएको थियो त्यसमा भन्नुभएको थियो उहाँले सबैभन्दा बढी भोट पाएर म जेलमा छु भन्ने किसिमको आशय त्यो कवितामा व्यक्त थियो तपाईँहरूको पार्टीको र व्यक्तिगत रूपमा मोहम्मद इस्तियाक राईज्यूको रेशम चौधरीको विषयमा के छ रेशम चौधरी निर्दोष हुन् रेशम चौधरी त निर्दोष हुन् म एकदम क्लियर ग्यारेन्टीका साथ भन्छु प्रहरी र पुलिसको रिपोर्टमा अदालतमा बुझाएको रेशम चौधरी साक्षात् उपस्थित छैनन् त्यहाँ प्रत्यक्ष रूपमा संलग्न छैनन् भन्या तर एउटा जाति एउटा सम्प्रदाय एउटा क्षेत्र विशेषले अदालतले पनि त्यस्तै फैसला गर्यो नेन्सल मण्डेलाको बुक त रेसिस्टको पढ्नु पढ्नुभएकै होला नि कालो भएकै का आधारमा एउटा टेबलमा रेस्टुरेन्टको बस्दा ग्राहकले पिट्यो हो, होटलहरूले पिट्यो हो, पुलिसले अरेस्ट गर्यो अखबारले त्यही भन्यो न्युजले पनि त्यही भन्यो सरकारी वकिलले अभियोजन पनि कालोले गोरेलाई चाहिँ अपमान गर्यो अदालतले पनि त्यही फैसला सुनायो रेशम चौधरीको हकमा पनि त्यस्तै हो नत्र तर धमराज ढकालको घाँटी रेतेर झुन्ड्याउने मान्छे देशको प्रधानमन्त्री हुन सक्ने आफै हत्यारा हो नि सत्र हजारको हत्या गर्ने व्यक्ति प्रधानमन्त्री हुन सक्ने का कालमा बम ब्लास्ट र मान्छे हत्या गर्ने काङ्ग्रेस चाहिँ पटक पटक देशको नेतृत्व लिएर प्रधानमन्त्री हुन सक्ने अनि जो व्यक्ति प्रत्येक संलग्नै छैन हत्यै गरिया छैन केवल दिवा सप्ने हेरेर मात्रै त्यो अपराधी हो भन्ने चाहिँ त्यो त गलत हो नि फेरि त्यही आधारले अपराधी हुने हो भने त म्यानिपुलेट गर्ने अहिले पनि शीर्ष नेताहरू तपाईँकै पार्टीमा हामीले त भन्छौँ नि आयोगको प्रतिवेदन सार्वजनिक गर्नुहोस् न बाबा अपराधी भन्यो भने थुनिदिनुहोस् कोचिदिनुहोस् निर्दोष हो भने त छोड्नु पर्यो नि रेशम चौधरी मेरो पार्टीमा हुँदा पनि मैले यही भन्थेँ नहुँदा पनि यही भन्थे अहिले पनि यही भन्छु भोलि पनि यही भन्छु के धर्मराज ढकालको घाँटी रेतेर हत्या गरेर झुन्ड्याएको होइन सत्र हजार मान्छे मारेको देशको प्रधानमन्त्री भएको होइनन् बम ब्लास्ट गरेर मान्छे हत्या गरेको काङ्ग्रेसले ने नेतृत्व गरेका होइनन् त्यो सबै राजनीतिक हुने किनकि फरक क्षेत्र फरक जात फरक विशेषका भएका कारणले रेशम चौधरी विचारा फरक जात फरक क्षेत्र फरक विशेष फरक भाषी भएकोले प्रत्यक्ष संलग्न नभएको पनि ऊ वा आतङ्कवादी आतङकारी जे जे आरोप लाग्नु छ त्यो लगाएर भन्न खोजेको रेशम कुनै ब्राह्मण क्षेत्रभित्रको अथवा ब्राह्मीण क्षेत्रीभित्र मैले अब त्यसो त्यो तपाईँ भन्नुहोस् मैले त्यही भने किनकि यो उदाहरणहरू तपाईँले जुन दिन खोज्नुभयो त्यो हिसाबले हेर्ने हो भने अथवा रेशम चौधरी कुनै बिल्कुल त्यो विशेष विशेष जाति र क्षेत्रको भएको खण्डमा त्यो त्यस्तो हुन्थेन त्यो दावाका साथ भन्न सकिन्छ एकदम एकदम त्यो इतिहासै हो नि तपाईँ त्यो काट्न सक्नुहुन्छ झापा काण्डका मान्छे काट्न सक्नुहुन्छ सत्र हजारको कुरा काट्न सक्नुहुन्छ कालमा बम ब्लास्टमा मान्छे मारेको घटना अब हेलिकप्टरै सहित पैसासहित अपराह गरेर लगेको चाहिँ काट्नु त इतिहासले मेटाउन सक्नुहुन्छ इरेजर लगाउन सक्नुहुन्छ तपाईँ चित्त नदुखाउनु होला मैले एकचोटि रेशम सरसँग भेट्ने मौका प्राप्त गरेको थिएँ जेलभित्रै र उहाँले के भन्नुभयो भने मेरै साथीहरू पनि म बाहिर आउन् भन्ने चाहनुहुन्न किनकि उहाँहरूलाई अर्को चुनावी एजेन्डा मै जेलभित्र बसिराख्यो भने मात्रै बन्छ त्यही भएर मेरा साथीहरू पहल गर्न चाहनुहुन्न भनेर उहाँले मलाई यही नै शब्दावली प्रयोग गरेर उहाँले भन्नुभएको थियो साँच्चै जसपाभित्र त्यो छ त्यो त मान्छे के हुन्छ भने हाम्रो जसपाभित्र त त्यस्तो छैन ठिक छ अहिले त झन्डै एक बज दस गते पुग्छ जसपा भन्दा त्योभन्दा पहिला त उहाँ राजपा हो ठिक तर अहिले त जसपा हो अहिले जसपा हो राजापा हुँदा पनि बाबुराम भट्टराई उपेन्द्र यादव टिकापुर गएर भाषण दिएर आएका हुन् हामीले त्यो मुद्दा उठाएका हुन् किनकि हाम्रो पार्टीका त थिएन नि त्यो नगरेको त भन्नुहोस् न हामी गरेका होइनौँ पार्टीमा नभएर पनि नगरेको भनेर चाहिँ भन्नुहोस् भन्न सकिन्न नि रेशन चौधरीलाई पीडा छ जो व्यक्ति देशका एउटा स्वतन्त्र नागरिकहरूले मतदान गरेर देशको सर्वोच्च संस्थामा पुर्याइदिएको व्यक्तिलाई जाति विशेषको आधारमा उसको आयोगको प्रतिवेदन पनि पर सार्वजनिक नगर्ने कस्तो राज्य हो ए बाबा राज्यले नै बनाएको आयोगको प्रतिवेदन दोषी हो निर्दोष हो हत्यारा हो खुनी हो अपराधी हो डाँकु हो सार्वजनिक त गर्नु पर्यो नि दोषी छ भने सजाय दिनु पर्यो अनि उहाँले त त्यो पीडा हुनसक्छ किनकि एउटा यस्तो निकायमा पुगेर पनि जेल बस्नु भनेको त पीडा हुनु स्वाभाविक कुरा हो उहाँले आरोप लगाउनु पनि स्वाभाविक हुनसक्छ कसैको होला मन मस्तिष्कमा त्यस्तो कुराहरू तर हाम्रो पार्टीबाट चाहिँ त्यस्तो कुरा उठेको छैन जा, मलाई जहाँसम्म लाग्छ अब फेरि मैले यो विषयवस्तुबाट अलिकति तपाईँ मान्यजी पनि भएको हुनाले र जुन हाम्रो छिमेकी देश भारतसँग प्रत्यक्ष रूपमा तपाईँहरूको तपाईँहरूको जिल्लाले सिमाना छुन्छ पनि जहाँबाट तपाईँ बढी बिलोङ गर्नुहुन्छ कोभिडको लहर एकदम आक्रामक रूपमा अगाडि बढिरहेको छ तेस्रो लहर र त्यो क्षेत्रमा अहिले हेर्नुभयो भने तपाईँ आफै पनि तपाईँहरूको धर्म तपाईँहरूको ठुलै धर्मावलम्बी तपाईँहरू जो मुस्लिम धर्मावलम्बीहरू हुन्छ उहाँहरूको एउटा ठुलै पर्व पनि चलिराखेको छ र चैते दसैँ पनि आउँदैछ हिन्दूहरूको पर्वलाई हेर्ने हो भने पनि र इन्डियामा धेरै रोजगारीको निम्ति त्यो सिलसिलामा उहाँहरू त्यहाँ जोडिनु पनि हुन्थ्यो कस्तो प्लानिङ गर्दै हुनुहुन्छ कस्तो किसिमको सजेस्ट गर्दै हुनुहुन्छ कोभिडबाट बस्नको निम्ति किनकि नेपालगञ्जमा अहिले त्यहाँको जुन भेन्टिलेटरको अवस्था आइसियुको अवस्था पनि प्याक भएको कुराहरू हामीले दिनदिनै समाचारहरू सम्प्रेषित गरिरहेको हुन्छौँ एउटा मान्यज्यूको हिसाबले पूर्व मन्त्रीको हिसाबले के कस्तो तयारी गरिरहेको मैले त के आग्रह र अपिल गर्न चाहन्छु भने हिजो पनि मैले समाचार दुःखद समाचार भारतको सुने मैले आन्ध्र प्रदेशमा सातजना अक्सिजन नपाएर चाहिँ मृत्यु भए अक्सिजन समेतको चाहिँ क्राइसिस भइसकेको अवस्था हो झन्डै एक लाख उनान्सै हजार अनि दुई लाख नै छुने गरी चाहिँ सङ्ख्या सङ्क्रमित भयो चौबिस घन्टाभित्रै भारतमा विश्व रेकर्ड नै बनाउन थालेको अवस्था हो पाँच सयका हारे हाराहारीमा चाहिँ मृत्यु सङ्ख्या थियो चौबिस घन्टामा एक हजारको हाराहारी पुग्यो इन्डियाको चाहिँ अहिले मृत्युदर त्यो चाहे कुम्भ मेलाले पाँच सयजना सङ्क्रमितले पचास हजार बनायो होला चाहे त्यो रमजानमा मान्छेहरू भिडभाड हुन्छन् भने त्यो पनि निम्ति आउन सक्छ यो भोलि चैते दसैँ र अन्य पर्वले हो यो सबै पर्वहरू म के भन्छु भने कम्तीमा जुन स्वास्थ्य मापदण्ड छ गाइडलाइन राज्यले जारी गरेको छ त्यो पूर्ण रूपमा पालना गर्नुपर्छ पालना नगरिकन चाहिँ कुनै पनि त्यो धर्मभन्दा पनि हामी राज्यलाई र रा व्यक्तिलाई र आफू सबैले जोगिनुपर्छ मान्नुपर्छ त्यस्तो होइन कुम्भ स्नान गर्नुपर्छ तर त्यो एउटा स्वास्थ्य मापदण्ड पुरा गरेर त्यो पुरा गरिएको छैन भोलि चैती दस दसैँ चलिरहेको छ त्यो पनि स्वास्थ्य मापदण्ड पुरा गरेर चाहिँ गर्नुपर्छ र रमजानमा पनि इभेन्ट कुनै पनि नमाजका लागि जाँदा चाहिँ त्यो एउटा जुन गाइडलाइन तोकिया छ पच्चिस पच्चिसको समूहमा चाहिँ र त्यो पनि एउटा दूरी कायम गरेर गर्नुपर्छ त्यस्तै ते नमाज पढ्दा या अन्य चाहिँ कुनै सांस्कृतिक कार्यक्रम गर्दा या धार्मिक कार्यक्रम गर्दा राज्यले निर्दिष्ट गरेको गाइडलाइनलाई पूर्ण रूपमा पालना गरेर गरौँ नत्र भारत जस्तो हामीभन्दा त पचास गुणा बढी सम्पन्न र सेवा सुविधा सम्पन्न भएको देशलाई यो अवस्था छ कि भेन्टिलेटर नपुगेर भेन्टिलेटर त कुरै छोडिदिनुहोस् अक्सिजनको क्राइसिसले चाहिँ सातजनाले ज्यान गुमाउनु पऱ्यो अब कतिजना घरमा चाहिँ समाचारै नपुगेको मिडिय नपुगेको न्युजै नआयो होला तर समाचार र चाहिँ पहुँच भएका ठाउँबाट चाहिँ न्युज आउँदा सातजना चाहिँ अक्सिजन नपाएर मृत्यु भयो भने नेपालगञ्जमै तिन दिन आज भयो अस्तिदेखि नै पुरै आइसोलेसनहरू चाहिँ प्याक भइसकेको अवस्था हो एकदमै अवस्था बिग्रिँदो छ विक्र चा, अवस्था चाहिँ सिर्जित हुँदैछ चा, हामी सबै चाहिँ राज्यलाई सहयोग गर्नुपर्छ स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ मास्क लगाउनुपर्छ सामाजिक दूरी कायम गर्नुपर्छ र जसबाट कोरोना सक्ने सम्भावना छ चा, त्योबाट चाहिँ हामी टाढिनुपर्छ भन्ने मेरो अपिल हो हामी धार्मिक र धर्म र धार्मिक मान्यता सबै मानौँ तर चाहिँ नमाज घरमा पनि पढ्न सकिन्छ नि मस्जिद जाउँ भने मस्जिदमा जाँदा त्यो मापदण्ड मापदण्डअनुसार पच्चिसभन्दा बढी नबढौँ भन्ने चाहिँ हामीले त्यो मान्यता लिनुपर्छ बिना काम हामी चाहिँ बजारमा हिँडुल नगरौँ गर्नु पर्यो भने सामाजिक दूरी र चाहिँ स्वास्थ्य मापदण्डहरू मास्कहरू सबै लगायत हामी प्रयोग गरेर जानुपर्छ यति म अपिल गर्न चाहन्छु जस्तो तपाईँले केही निर्देशन पनि दिनुभएको छ जिल्लामा अथवा त्यहाँको सिडिओहरूसँग केही कुरा पनि गरिराख्नु भएको छ तत्कालीन सिडिओ अहिले चाहिँ सरुवा भएर चाहिँ टिकापुर एक प्रकार गइसक्नु भएको छ नयाँ सिडिओ दुई गते जान्दै हुनुहुन्छ हिजो नै सर्वदलीय बैठक चाहिँ बस्यो हामी सबैसँग कुरा भएको छ सर्वदलीय बैठकमा चाहिँ हामी अपिल गरेका छौँ अहिले यो रमजान चैते दसैँ लगायत विभिन्न धार्मिक पर्वहरू परम्पराहरूलाई हामीले स्वास्थ्य मापदण्ड अपनाएर चाहिँ गरौँ भन्ने चाहिँ अपिल भएको छ मलाई लाग्छ दुई गते पुनः चाहिँ अब प्रमुख जिल्ला अधिकारी पुग्छन् सर्वदलीय बैठक र त्यो जुन जिल्ला स्तरीय कोभिड व्यवस्थापन समिति छ त्यसको बैठक बसेर के के चाहिँ गर्नुपर्छ भन्ने हुन्छ यहीँ जाने सिडियुसँग कुरो पनि भएको छ त्यो सम्बन्धमा र हामीले विगतमा पनि लकडाउन सुरु हुने बेला क्राइसिस भएकालाई व्यक्तिगत तवरमा पनि धेरै कुराहरू हामीले राहत सामग्री खाद्यान्न र स्वास्थ्य उपकरणहरू उपलब्ध गराएका थियौँ अहिले पनि निरन्तर म सम्पर्क छु जिल्ला होइन सम्पूर्ण देशभरिकै म त अपिल गर्न चाहन्छु खास गरेर मुस्लिम कम्युनिटीलाई अहिले हामी रमजानको बेलामा चाहिँ स्वास्थ्य मापदण्ड पुरा गरौँ पच्चिसभन्दा बढी चाहिँ मस्जिदहरूमा भेला नहौँ र घरमै नमाज पढाउने प्रयास गरौँ हामी सकभर र पूर्ण रूपमा पालना गर्नुपर्छ नत्र हाम्रो राज्यको अवस्था चाहिँ हस्पिटलको अवस्था र क्षमताको अवस्था चाहिँ इन्डियाभन्दा एकदमै न्यून छ इन्डियाको अवस्था भयावह भइसक्यो भने हाम्रो अवस्था झन् नै बिग्रिन सक्छ भन्ने हामीले चाहन्छु तपाईँ धेरै अगाडिदेखि हेर्ने हो भने म तपाईँलाई अलिअलि फलो गरिराख्ने मान्छे पनि हो एउटा त युवा मन्त्री पनि हुनुहुन्छ र तपाईँमा के केही सम्भावना पनि देखेको हुनाले म तपाईँलाई व्यक्तिगत रूपमा फलो पनि गर्दै आएको हुनाले धेरै अगाडिदेखि नै तपाईँले राजाको गतिविधिमा केही टिप्पणी पनि गर्नुभएको थियो अहिले पछिल्लो समय तपाईँले कुम्भ मेला भनेपछि मेरो दिमागमा पनि त्यो प्रश्न ठ्याक्क जन्मियो कुम्भ मेलामा जुन आतिथ्यता गराइयो जुन किसिमको सक्रियता पनि उहाँको देखियो र अझ नेपालको वर्तमान राजा जसरी नै बिहेभ पनि गरियो त्यो किसिमको उहाँप्रतिको सम्मान पनि हुनसक्ला त्यो बिचमा पूर्व राजाको जुन सक्रियता छ त्यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ मैले धेरै टिप्पणी गर्न चाहिँदैन अब नेताहरूले जाति विशेषमा यसमा पनि कमेन्ट हुन्छ मैले गर्छु भने अर्कै चाहिँ कमेन्ट हुन्छ त्यही गगन थापाले गर्यो भने अर्कै कमेन्ट आउँछ तर म के भन्न चाहन्छु भने चिहानमा गइसकेको फेरि झिकेर चाहिँ त्यसलाई सिहासन बसाउन सक्ने अवस्था छैन संसारमा पनि कतै इतिहास छैन चाहिँ तपाईँको दुनियाँ सबै डेमोक्रेसीमा छ कोही पनि आटोक्रेसी चाहिँ स्वीकार गर्ने अवस्था छैन अब भारतले के गर्यो किन गर्यो र के कारणले गर्यो भन्ने त हामीलाई भन्नु छैन अब कोहीले व्यक्तिगत संस्थाले बोलाएर तपाईँलाई एक दिनको भारतको प्रधानमन्त्री नै बनाइदियो भने त के मतलब हुन्छ मलाई बोलाएर कसैले चाहिँ एक दिनको राष्ट्रपति नै बनाइदियो भने त के हुन्छ यो देशको सार्वभौम जनताले निर्णय गर्ने हो र सार्वभौम जनता चाहिँ विगतको इतिहास कसैको बिर्सिएको छैन न नेताहरूको बिर्सिया छन् न राज संस्थाको बिर्सिया छन् न राणाकालीन पनि बिर्सिया छन् तसर्थ उहाँले आत्मा आलोचना कुम्भ गएर चाहिँ गर्नुभएको होला सायद विगतका जुन आरोपहरू लागिएको छ सायद म त वरत बसेका छु अल्लाहसँग प्रार्थना गर्छु भगवान्सँग पनि मेरो प्रार्थना छ कि लागेको आरोप सबै कुम्भले चाहिँ धोइदियोस् र चाहिँ हाम्रो देशले शान्ति पाओस् भन्ने म त्यति नै भन्न चाहन्छु यही बिचमा तपाईँहरूले जुन किसिमका कुराहरू गरिराख्नु भएको छ एकतिर अहिले र जुन किसिमको पोलिटिकल लडाइँमा तपाईँहरू हुनुहुन्छ एक किसिमको पोलिटिकल क्राइसिस नै छौँ हिजोसम्म त संवैधानिक क्राइसिसकै अवस्थामा पनि थियो अहिले पनि अर्को खेलाडी तयार नभएर तपाईँले भने जस्तै कुनै एकजना अर्को खेलाडी मैदानमा नउत्रिएर फेरि सरकार यही कन्टिन्यू भइराख्ने हो कि वैधानिक रूपमा फेरि संसद विघटनको बाटोतर्फ जाने हो अथवा चुनावी सरकार मात्रै बन्ने हो एउटा प्रश्न त्यहाँ छ र जुन नेपालका नेताहरू छन् उहाँहरूले विदेशमा अथवा नेपालमै पनि हिन्दी भाषामा गरेको सम्बोधन एकतिर छ भने युथहरूले ज्ञानेन्द्रले दार्जिलिङमा पुगेर गरेको नेपाली भाषा जुन उहाँले प्रयोग गर्नुभयो आफ्नो भाषणमा त्यो प्रतिको सिम्प्याथी पनि एकतिर छ र राजा आफैले ड्राइभिङ गरिरहेका दृश्यहरू पनि यो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छन् यो यो दृष्टिकोणले हेर्ने हो भने त नयाँ पुस्ताले त फेरि राजा राजातिरको एउटा क्रेज पनि त सिर्जना गरिरहेछन् यो पनि त एउटा सत्य हो नि होइन र नयाँ पुस्ताले के थाहा राजाले के गरे हिजो विगतका दिनमा राणाहरूले के गरे भने त नयाँ पुस्ताले त थाहा छैन र म के भन्न चाहन्छु भने एउटा देखाउटी कुरा हुन्छ ससुराली संधिान कतई हो भाषा में मांगना जानू बात ही हो भाई धरें क्रुरा हो मीडिया कसरी के भाइरल भाई तो होदी नबोले हुईन हिमाली तो कहको सोझे सीखे आया होन् ससुराली जाना कुन भाषा प्रयोग करो वाइहद का भाषा का आधार में बाँडने कुछ नगरऊ नेपालमा हिन्दी भाषी पनि छन् नेपाली भाषी पनि छन् औधी भाषी छन् उर्दू भाषी छन् संस्कृत भाषी पनि छन् नेवार भाषी पनि छन् तमाङ भाषी पनि छन् किराती भाषा पनि छन् यही चापा गाउँमा गएर तपाईँ नेपाली बुझाउन सक्नुहुन्छ तपाईँ यही नुवाकोटको डाँडामा गएर चाहिँ गुरुङहरूलाई तपाईँले नेपाली बुझाउन सक्नुहुन्छ तपाईँ जानुहोस् मेरो नेपालगञ्जमा गाउँमा पुग्नुहोस् कति नेपाली बुझाउन सक्नुहुन्छ तपाईँले अनि त्यसले नेपाली नमान्ने लखेट दिने चापा गाउँका मान्छेलाई चाहिँ नेपाली नमान्ने त्यो सोलुका र चाहिँ त्यो मान्छेहरूलाई चाहिँ किराती बोल्नेलाई चाहिँ नमान्ने हामीले नेपाली हाम्रो देश विविधताले भरिएको हो सबैभन्दा बढी भाषा बोलिने छन् भाषाको आधारमा कसैको राष्ट्रियता जोड्ने हो भने त विगतको पनि इतिहासहरू सबैले मेट दिन्छन् त्यो खोक्रो हुन्छ भ्रष्टाचारको कुरा गर्ने हो भने मैले त एकदम प्रश्न नेपालगञ्जमै भनेको थिएँ भ्रष्टाचारकै कुरा गर्ने हो भने नेताहरू पनि भ्रष्टाचारी छन् जेल पनि गएका छन् अख्तियार पनि लागेका छन् तर दरबार काण्डहरू पनि भएका छन् लौरा काण्डदेखि गलैचा काण्डदेखि त्यो बेला राजै थिए थिए कि थिएन भ्रष्टाचार भए कि भएन को जेल गयो तसर्थ हामीले फोकटिया कुरा नगरौँ अब चाहिँ भ्रष्टाचार गरिन्छ भने त्यसको विकल्प हो राजालाई मैले मेरो त आह्वान गर्न चाहन्छु देश लोकतन्त्रमा छ तपाईँ पार्टी खोल्नुहोस् चुनाव लड्नुहोस् द्वितीय बहुमत ल्याउनुहोस् संविधान संशोधन गर्नुहोस् डेमोक्रेटिक प्याटर्नमा आउनुहोस् न तपाईँ संशोधन संविधान संशोधन गर्न सकिन्छ नि यदि तपाईँहरू चित्त बुझेन भने विकल्प भनेर आउनु पर्यो आउनु पर्यो चुनाव लड्नु पर्यो म राम्रो छैन भने पाँच वर्षमा मलाई रिप्लेस गर्नु पऱ्यो रिप्लेस कर तो जनता में छोक्रेसी लियाओं ने तो वर्ष में कर करना सक्य कति हत्या भो खोई कोत पर्वर भोजक सावजनिकीकरण दरबार हत्या भोसो अपराधी खोई त सत्ता शासन पावर सब थी हमीसंग पचासौँ हजार सेना र व्यक्तिको बिचमा भएको घटना कसरी चाहिँ लुकेर होला तसर्थ म के भन्छु भने म आरोप लगाउन चाहिँदैन उहाँ पनि एउटा नेपालको नागरिक हुन् पूर्व राजा हुन् सम्मान छ तर अब यो लै भन्नाले तपाईँको आशय उनलाई अहिले पनि मेरो क्रेज उत्तिकै छ जस्तो लाग्छ भने पार्टी खोलेर आउनु युवामा किरेज छ भने भोट दिउँ दुई तिहाई पुर्याउँ निर्णय गरौँ संविधान संशोधन गरौँ सार्वभौम सत्ताको ठाउँमा कुनै एउटा व्यक्तिकोमा लेख्न सकियो सार्वंशोधनीय त्यही त अब अहिलेको संविधानले के भनिएको छ भने राजकीय सत्ता सार्वभौम सत्ता जनतामा निहित हुनेछ व्यक्तिमा निहित हुँदैन त्यो असंशोधनीय पनि हो त्यो संविधान फाल्नका लागि त जनयुद्ध र जनआन्दोलन गर्नुपऱ्यो नि आएर त दुई चारवटा दुई चार सय चाहिँ साध दिनु पर्यो नि इतिहास थाहा नभएका ठिठाहरू व्यक्ति पिच्छे क्रेजको कुरा गर्छन् भने त के गरिरहेछन् भने अहिले पनि रोडमा हामी वितण्ड हेरिरहेछौँ नि पोखरा काठमाडौँ कहाँ कहाँ चाहिँ के भइरहेछ भन्ने म पार नाम म लिन चाहँदैन नि हमी के डेमोक्रेसी में गईस हूं डेमोक्रेटिक वे वेट जोसुक तब पार्टी खोल आ दिल्ली में तब को केजरीवाल ने आ पार्टी लिया झाड़ू लगाइनी ले सब लेलकम छेमोक्रेट पैटर्न हिजो राजा लेखिन्थ्यो अब राष्ट्रपति रेखला तर मैदानमा आउनु पर्यो मैदानमा आउनु पर्यो नि जनताबाट तपाईँ उच्च हो तपाईँमा इमान्दारी छ भने हामी भारतको शरणमा गयो भने धोती उतै जाज फलाना गरी काटिदिन्छु मारिदिन्छु उतै यता आउन दिनु पर्दैन बार्डरमा निषेध पर्छ यसले खुखरी निकालेर पर्छ वीर गोर्खालीहरू जागिदिनुपर्छ भन्थे अनि व्यक्ति पिच्छे चाहिँ भाषा प्रयोग हुने फरक प्रयोग हुने संविधान र कानुनको खिल्ली उडाएर काम गर्नेले चाहिँ फरक भाषा फरक जाति फरक सम्प्रदाय भने फरक प्रयोग हुने हामीले फरक प्रयोग हुने त्यही भएर म के भन्छु भने वे छ वे अनुसार हामी आउँ आफ्नै देशमा आफ्नो कुरा गरौँ न तपाईँ साँच्चीकै छ तपाईँले राम्रो गर्नुभएको छ भने दुई तिन करोड नेपाली जनताले तपाईँलाई सुद्धार गरेर ठुलो पुर्याइदिन्छ नि निर्वाचित गराउँछ अनि जे मन लाग्छ त्यो गर्नुहोस् न हामीले देशै निकाला गरिदिनुहोस् तर होइन राम्रो हो चारजनाले ट्विटर र फेसबुकमा लेखेर चाहिँ त्यो हुनेवाला छैन अब लोकतान्त्रिक पद्धति त त्यही हो नि मलाई त जनताले भोट दियो जितायो त्यसपछि त म सांसद भएर आएको हुँ अनि टिका लगाइदिने भनेर चाहिँ सांसद मानिन्छ कोहीले र टिका लगाएर होइन जनमत लिनुहोस् न जनमत लिएर आउनुहोस् वेलकम म पनि स्वीकार गर्छु खै अब हामी अन्तिम अन्तिमतर्फ छौँ र पुनः म फिर राजनीतिक समीकरणमें ठैक्क फर्कें जहाँ सुरू कर विकल्प के देखना अब को विको मैं भो जी असंवैधानिक काम भो जी अवैधानिक काम भो जिसरी यह संवैधानिक निर्णय नि संविधान अध्यादेश संशोधन हो कहीं छजना लिखिया अवटा हटाएर पांचजना बसो त्यां का पालना करें ती पन्न नि सब रद्द गर्नुपर्छ कानुनी मूल्य मान्यता मान्यतासहित अगाडि बढ्नुपर्छ र देश अनयाँ कोर्समा गइसकेकै हो त्यसमा भन्नै पर्दैन नि निर्वाचनतिर यही यिनीहरूले चाहिँ जनताले पाँच वर्षका लागि निर्वाचित गरेर पठाएका नेताहरूले नै देशलाई निर्वाचनतिर अनपेक्षित रूपमा ढकिलिसकेको अवस्था हो तर अब हाम्रो पार्टीको के दायित्व हो भने देशमा जुन विगतका उपलब्धिहरू जनआन्दोलन जनविद्रोह विभिन्न मधेस आन्दोलन विभिन्न जात जातिका आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई रक्षार्थ चाहिँ के भूमिका खेल्नुपर्छ भन्ने हाम्रो पार्टी सधैँ भूमिका खेल्न तयार रहेको छ हस् यहाँले आफ्नो समय र सम्वाद गरिदिनु भयो त्यसको निम्ति धेरै धेरै धन्यवाद र तपाईँ लगायत सम्पूर्ण आम दर्शकवृन्द र विशेष गरी मुस्लिम समुदायमा म तपाईँलाई साक्षी राखेर यहाँबाट रमजानको शुभकामना सबै दिन चाहन्छु थ्याङ्क यू मेरो तर्फबाट पनि रमजानको शुभकामना छ देशमा अब शान्ति होस् एउटा चाहिँ दिशातिर जाओस् र यो कोरोना महामारी चाहिँ छिटै परास्त होस् सबै चाहिँ स्वस्थ हुन् भन्ने शुभकामना दिन चाहन्छु धन्यवाद Thank <small> you.